प्रजातन्त्रमा सबभन्दा ठूलो कुरा के हो भने आलोचना बिनाको प्रजातन्त्र चाहिँ वास्तविक प्रजातन्त्र हुनै सक्दैन। हामीले सार्वजनिक पदमा पुगेपछि आलोचना सहन सक्नु पर्ने हाम्रो क्षमता हुन्छ, आलोचना सहन सक्नु पर्ने हाम्रो बाध्यता पनि हो र आलोचना सहनु पर्ने हाम्रो कर्तव्य पनि हो। अदालतमा जाने हो भने पैसा नतिरिकन त भित्र छिर्नै भएन, फरवरी कहाँ जाने हो भने अहिले निवेदन निर्णयसम्म पैसा तपाईँको मागेका रेकर्डहरू बाहिरिएका छन्, त्यो प्रहरी अधिकारीलाई कारवाही गर्ने हो भनेपछि कसले कारवाही गर्ने ल भन्नुहोस् त अदालतले? अलिकति नेताले गर्दाखेरि यो मुलुक चाहिँ कसरी धराशयी भयो भन्ने कुरा उसले गरिहाल्छ अरे, त्यो भएको कारणले गर्दा रोगेको रे भन्ने कुरा सुन्दाखेरि चाहिँ मलाई यहाँ आश्चर्य लाग्छ। दिइरहेको अवस्था छ, यसको पछाडिका दुईवटा कारण के हुन् भने हामी आर्थिक रूपमा सबल नहुनु पनि यसको सबभन्दा ठुलो जड हो। भाषण गरेर राष्ट्रियता बलियो हुँदैन, के गर्ने इन्डियालाई त्यसरी गाली गर लास्टमा चामल चाहिँ इन्डियाकै खानुपर्ने बाध्यता भनिदिएछ। एकताकामा नाकाबन्दी गर्यो इन्डियाले भनेर हामीले त्यसरी सराप्यौँ, ढुङ्गा मुढा नारा जुलुस गर्यो, तर नाकाबन्दीले नेपालीलाई घाटा होइन कि इन्डियालाई घाटा लागेको थियो, किनकि उसले त नेपालमा व्यापार गर्न पाएको थिएन, अरबौँ खरबौँ रुपियाँ थियो दिवा हुनाले। जबसम्म राष्ट्रियता यदि साँच्चै बलियो गर्ने हो भने हामी आर्थिक रूपमा सबल नहुँदासम्म यो राष्ट्रियता भाषामा मात्र सीमित हुन्छ जस्तो मलाई लाग्छ। त्यो भए हुनाले अब रह्यो चलचित्रको कुरा, अब यो चलचित्र अब हामी अहिले अब यो त हामी त यो लोकतन्त्र नै होइन भन्छौँ, यो नेतातन्त्र भन्छौँ होइन, अब यो साथीहरूले स्वीकार्नु भन्छौँ फेरि, किनभने यो साँच्चै लोकतन्त्र भइदिए भए त सूचनाको हक छ, हरेक नागरिकले कुनै पनि आफ्ना क्रिएसन गरेका चिजहरूलाई प्रदर्शन गर्न पाउने त उसको पूर्ण अधिकार हो नि त। अब फेरि यो चलचित्र भन्ने कुरा गीत सङ्गीत भन्ने कुरामा त रोक लाउनु भनेको त आफैमा तपाईँको विकासमाथि रोक लाउनु होइन र, अब हामीले यसलाई प्रजातान्त्रिक पद्धति भन्छौँ, प्रजातान्त्रिक पद्धतिमा अर्थात् लोकतान्त्रिक पद्धतिमा कहाँनिर भनिएको छ कि होइन कुनै पनि चलचित्र बनाइसके पछाडि या गीत सङ्गीत निर्माण गरिसकेपछि त्यसलाई रोक लाउने सेन्सर लगाउने यो प्रवृत्तिले चाहिँ के देखिन्छ भने अहिले पनि हामी दास मनोवृत्तिमा हुर्किरहेका छौँ भन्ने कुरा प्रष्ट हेरे पार्दछ। र अर्को कुरा रह्यो अब सेन्सरको कुरा रह्यो, चलचित्रहरू भने यस्तो हो कि यो गीत सङ्गीत चलचित्रहरू यस्तो हो कि मान्छेलाई तपाईँको ऊर्जा दिने एउटा प्रेरणाको स्रोत हो। तपाईँलाई कतिको याद छ हिजो केका लागि युद्ध भयो कहाँ भयो अर्को कुरा छोडिदिनुहोस्, तर आज हरेक देशमा तपाईँको क्रान्ति गर्नका लागि गीत सङ्गीतको त्यतिकै आवश्यकता हुन्छ। राष्ट्रियता र राष्ट्रलाई बलियो बनाउनका लागि चलचित्र र सङ्गीत क्षेत्रको ठुलो आवश्यकता हुन्छ। तर विडम्बना भन्नुपर्छ, हाम्रो देशमा चाहिँ चलचित्रहरू बनाउँदाखेरि या तपाईँको कुनै गीत सङ्गीतमा सिर्जना गर्दाखेरि सिर्जना गर्ने कुरामा चाहिँ रोक लाउने प्रवृत्ति चाहिँ लामो समय छ। त्यही भएर चाहिँ हामी चाहिँ अब नमन खड्का दाईलाई अब यहाँ राखेर भन्छौँ, चलचित्र नियमावलीहरू ऐनहरू बन्ने प्रक्रिया जारी छ, त्यो ऐन चाहिँ कहाँ छ हामी खोजिराखेका छौँ, यो संसदको बजेट अधिवेशन सक्ने बित्तिकै चलचित्र ऐन चाहिँ हामी सदनमा ल्याएर पारित गर्नका लागि अगाडि बढ्छौँ, यो चाहिँ मेरो परम कर्तव्य रहन्छ होइन। अब अर्को कुरा रह्यो देशभित्रका दृश्यको कुरा भयो, दृश्य त वास्तवमा अत्याधिक भल्गर छ भनेपछि काट्ने हो, समाजलाई नै दिशा फैलाउने खालको छ भने काट्ने हो, तर समाजलाई ऊर्जा दिने किसिमका तपाईँको चिजहरू अब अहिले पनि निर्माताज्यूलाई मैले सोद्धै थिएँ त्यसमा के चिज यस्ता छन् त जब सेन्सरले तपाईँलाई कैँची लाउन थाल्यो भनेको, त्यहाँ त नेतालाई अलिकति डाइलग हानिया छ अरे, अलिकति नेताले गर्दाखेरि यो मुलुक चाहिँ कसरी धराशयी भयो भन्ने कुरा उल्लेख गरिया छ अरे, त्यो भएको कारणले गर्दा रोगेको रे भन्ने कुरा सुन्दाखेरि चाहिँ मलाई यहाँ आश्चर्य लाग्छ। प्रजातन्त्रमा सबभन्दा ठुलो कुरा के हो भने आलोचना बिनाको प्रजातन्त्र चाहिँ वास्तविक प्रजातन्त्र हुनै सक्दैन। हामीले सार्वजनिक पदमा पुगेपछि आलोचना सहन सक्नुपर्ने हाम्रो क्षमता हुन्छ, आलोचना सहन सक्नुपर्ने हाम्रो बाध्यता पनि हो र आलोचना सहनुपर्ने हाम्रो कर्तव्य पनि हो। तर त्यो कर्तव्यका आधारमा काँडेतार चलचित्र बन्दै गर्दा कसको टाउको दुख्यो त? म त पहिला भन्छु यो देश नेपाल चाहिँ नेपालीले चलाएको छ कि विदेशीले चलाएको छ? यदि नेपालीले चलाइदिया भए त यसरी तपाईँको यो राष्ट्रलाई र यो देशलाई नै भलो हुने किसिमका तपाईँको सिनहरूलाई काट्न नहुने हो। अब विदेशीले चलाएको हुनाले उनीहरूका मालिक छन्। म त अहिले भन्छु यो 33 वर्षदेखि तपाईँको यो व्यवस्थाले यो मुलुक कहीँ पनि पुग्दैन। अहिले अर्थव्यवस्था हेऱ्यो भने 3 महिनादेखि कर्मचारीले तलब खान पाएको छैनन् अनि अयोग्य लडाकुलाई चाहिँ पैसा दिन्छु भन्दै हिँडेका छन् साथीहरू, रोजगारी दिनुपर्छ। यस्तो किसिमको अराजकताको प्रकाश छ।
अब अहिले चलचित्र भन्नु अब कहाँ जाने भन्नु त जाने कहाँ के भन्छ जाने मेरो ठाउँ छैन कि जाने मेरो गाउँ छैन जाउँ कहाँ हिजो वैद्या वैद्यामा सिडिओले गलत गरे अन्तर्राज्य कहाँ गयो त अन्तर्राज्यले गलत गरेर राजा कहाँ गयो अब कहाँ जाउँ जाने ठाउँ छ अदालतमा जाने हो भने पैसा नतिरिकन त भित्र छिर्नै पाइँदैन अब प्रहरी कहाँ जाने हो भने अहिले निवेदन निर्णयसम्म पैसा तपाईँको मागेका रेकर्डहरू पाइदिएका छन् अब त्यो प्रहरी अधिकारीलाई कारवाही गर्ने हो भनेपछि कसले कारवाही गर्ने ल भन्नुहोस् त अदालतै अदालतमा तपाईँले देख्नु भएको छैन हाम्रो कालोपुर लगा साथीहरूको घर हेर्नु न काठमाडौँ कत्रा बिल्डिङ छ जति ठुलो वकिल भयो त्यति पैसा त्यति ठुला बिल्डिङ किनभने व्यवसाय सेवाका क्षेत्र व्यवसाय भए प्रशासनिक क्षेत्र व्यवसाय भए अब जाने कहाँ अब यही पत्रकारका अगाडि आउने हो यसो दुई चारवटा कुरा राख्ने हो अब जनताले र नागरिकले अब के कुरा गर्छन् त्यही कुरालाई हो है भनिदिने हो गइदिने हो यहाँ निकाय भए र अहिले पनि भन्छौँ अभिभावक बिनाको घर संसारमा कहीँ पनि चलेको छैन राजा बिनाको देश चल्दैन यो कुरा ठाउँदै रहेछ कहाँ जाउँ ल भन्नुहोस् जाने कहाँ ठाउँ कहाँ छ हिजो यो कुरा अहिले सेन्सर बोर्डले गलत गर्दै भइदिए अब यहीँनिर साँची राखेर भन्छु दरबारमा गइन्थ्यो दरबारका सचिवलाई भनिन्थ्यो दरबारबाट फोन आउँथ्यो एकैछिनमा तपाईँको बोर्डको अध्यक्षलाई या त सेन्सर बोर्डको अध्यक्षलाई ए राज कि त गलत मान्छे त्यहाँ छ भने गलत हुन्थ्यो सही मान्छे भइदियो भने त्यसको त कार्यान्वयन हुन्थ्यो अहिले कहाँ जाने राष्ट्रपति कहाँ जाउँ के भन्नुहुन्छ हामीले त कार्य अधिकार क्षेत्र अधिकार नै होइन भन्नुहुन्छ प्रधानमन्त्री कहाँ जाउँ फुर्सदै छैन अब अन्त जाउँ कहीँ पनि छैन त्यो खाने तार चलचित्रलाई चाहिँ यसरी सेन्सर बोर्डमा यो नवल दाईको त इतिहासमा नयाँ चाहिँ होइन जस्तो लाग्छ मलाई बेला बेला कहिले काहीँ टुडिकलमा पनि देखाउँछु भन्नुपर्ने कहिले कहाँ देखाउँछु भन्नुपर्ने यो पुरानै रोग भइराखेको छ अब एउटा राष्ट्रियताको बारेमा चलचित्र मैले इन्डिया भारतको एउटा चलचित्र हेरेको थिएँ एलओसी भन्छ त्यो चाहिँ भारत र पाकिस्तानको युद्धमा आधारित बनाएर चलचित्र बनाएको छ त्यो चलचित्रको आधारमा भारतीयका धेरै मान्छेहरूले आफ्नो राष्ट्रियताप्रति उनीहरू बलियो भएका छन् नेपालमा राष्ट्रियताको चलचित्र बन्न नदिने बन्यो भने सेन्सर बोर्ड काट्ने र सेन्सर बोर्डका अध्यक्षलाई मेरो चाहिँ अब के छ भने आग्रह अनुरोध के छ भने त्यो तपाईँले मात्र नहेर्नु हामी पनि आउँछौँ क्या पत्रकार पनि आउँछौँ बरु बाहिर खिचेर देखाउँदैनौँ एकछिन सँगै बसेर हेरौँ न सँगै बसेर हेरौँ र अनि त्यसपछि निर्णय गरौँला यो सही छ कि गलत छ तपाईँहरूले चाहिँ यसरी राष्ट्रियताका बारेमा यो मुलुकको हितमा गर्ने कुराहरू काट्दै छाट्दै हिँड्ने हो भने तपाईँहरूले चाहिँ तलब नखान सुन्छौँ किनभने नेपाली जनता र नेपाली नागरिकले तिरेको करबाट तलब खाए त्यो तलब नखाए भइगयो नि त जसले आफ्नो जिम्मेवारीमा बसेर सही काम गर्दैन त्यसले गलत हुन्छ र मैले धेरै लामो बोल्नुपर्ने मलाई कुनै लाग्दैन काँडे तार चलचित्रको सेन्सर तपाईँको नेतालाई गाले नेतालाई दाइलो फेलेकै आधारमा राष्ट्रियतालाई बलियो गरेकै आधारमा यदि सेन्सर बोर्डले रोक्छ भने यो सेन्सर बोर्डले तपाईँको नेपालको संविधान नेपालको कानुन प्रजातान्त्रिक पद्धतिमाथिको हमला हो यसले विधिको शासन र कानुनी राज्यलाई स्थापित गर्दैन यसले कानुनी राज्य विधिको शासन र न्याय र अधिकारका क्षेत्रमा भ्रम कटौती गर्छ यसले चाहिँ कुनै पनि नागरिकको स्वतन्त्रताको अधिकारमाथि कटौती गर्छ यसले मुलुकलाई सही बाटो होइन कि उदो गतितिर बनाउँछ त्यो भएको हुनाले यसलाई चाहिँ हामी सबैले एकै साथमा हामीले भन्न सक्नुपर्छ आज नवल खड्का दाईलाई पऱ्यो हो अरू चलचित्रकर्मीहरू ल नवललाई परेछ ठिकै छ भनेर घर सुत्ने होइन किन होइन भने भोलि अर्कालाई पनि पर्छ र अर्को एउटा कुरा चलचित्र क्षेत्रमा हामी डुबेका डुबेछौँ कसरी डुबेका छौँ भने म त इकोनोमी हिसाबमा हेर्छौँ भारतको एउटा चलचित्र नेपालमा लगायो भने करोडौँ पैसा लगेर जान्छ अब यसो हेऱ्यो भने झन्डै झन्डै अरबमा पैसा लिँदो रहेछन् वार्षिक त्यही भएर अहिले पनि के सोचिरहेको छु भने चलचित्र नियमावली ऐन बनाऊ चिन अन्य देशमा तपाईँको एक वर्षमा विदेशी चलचित्र 30 भन्दा बढी लाग्न दिँदैन नेपालमा पनि 30 त होइन 15-20 भन्दा बढी लाग्न नदिउँ एक वर्षमा त्यो लागू गर्यो भने कलाकार पनि बाँच्छ चलचित्र पनि बाँच्छ सबैको हित हुन्छ देशको अर्थतन्त्र व्यवस्था हुन्छ आज कलाकारको अवस्था के छ हेर्नुहोस् त जवानी हुँदासम्म उमेर हुँदासम्म चाहिँ सबैले हाई हाई भन्छन् जब उमेर ढल्किँदै गयो आफूलाई पुल्ने पैसासम्म नभएको पत्र पत्रिकामा हामीले सुन्न नै कति दुःख लाग्दो कुरा अब चलचित्र कलाकार भनेका राष्ट्रका गहना भन्यो गहना भन्यो लाउने रिङ जस्तो हजुर लगाएको लगाइ गर्ने तर त्यसलाई कहिले पनि पुछपाछ नगर्ने भने त्यो त कालो मैलो भन्ने भयो नि त त्यो भए हुनाले चलचित्रमा तपाईँको विकास भयो पैसा आयो नेपालमा चलचित्रले राम्रो आम्दानी गरे भनेपछि कलाकारको जीवन सुध्रिने हो अनि जीवन कसरी पनि यस्तै क्वालिटीका चलचित्र बनायो सेन्सर बोर्डको मान्छे चाहिँ मलाई आफै लाग्छ त्यो फिल्म खेल्दा मान्छे हुन्क्यो होइन जस्तो पनि लाग्छ होइन सेन्सर बोर्डमा चलचित्र क्षेत्रको मान्छे राखौँ न एउटा कामको शाखा अधिकृत उपसचिव ल्याएर ठोक दिएको छ त्यो न चलचित्रको च नजाने मान्छेलाई ल्याएर त्यत्तिकै हिरो बनाएर राखेको हुन्छ उनले चलचित्रको पीडा थाहा हुन्छ अब मलाई थाहा हुन्छ मैले जति गफ गरेको हुन्छ मलाई थाहै हुँदैन फिल्म कसरी बनाउने के थाहा
Oh, udah, soal citra maaf nih, tuh kayaknya ada nih, tuh soal citra, nah soal citra nih malah kodi mana manusia dengar itu dia, pada yang gue, sensor baru sih yang nanya, mulai tuh soal citra kok cabang nggak sih, tertiap bos ya sih, kau ini sih salah gue sih, oh jauh lagi ketika tuh, mulai pada pun disuruhnya, gue sebenarnya nggak sih nih, nih, bela bela, ya am nanti kok kodi bosan di nih, oh anjing, oh yes tuh kisi kok prabeti bahaya, gue nih, mau tuh onload gak sih, yo soal citra mah Nepal kok seminan, Nepal kok kanun, ras di, manche kok sutanta mati nih. Hanan hune kisimko yadi sinchan bhane kaatnu parcha bhanchu tara yadi Nepal ko rashtriyatalai baliyo banaune kisimka ahile pani Nepal ko samvidhan ko euta dhara padhera sunayeko chha Nepal ko samvidhan ko dhara 274 le ke bhancha bhane rashtriya akhandata jatiya bibhed artha tapaiko jatiya hinsa rashtriya akhandata ra rashtralai tukra tukra parchu bhanne kura bahek aru sabai kura paryatan garna sakinchha bhanne kura samvidhan ma lekhne अनि व्यवहार गर्दाखेरि यसो राष्ट्रियताका कुरा गर्यो चलचित्र भनेर कहिले लाउने यो त कानून र व्यवहारमा फरक भएन र यदि त्यो हुन्छ भने नागरिकको स्वतन्त्रतामाथि हनन गरेका केसमा सेन्सर बोर्डका अध्यक्षमाथि पनि मुद्दा जान सक्छ नागरिकले अदालतमा उभ्याउन सक्छन् यो कुरा चाहिँ एकराख्न मात्र काम गरियो र अब अर्को कुरा चाहिँ मलाई के लाग्छ भने चलचित्र क्षेत्र पछाडि पर्नुको मुख्य कारण भनेकै यसै सेन्सर बोर्डहरु राम्रो चलचित्र बनायो ल्याएर भ्याट भ्याट काटिदियो ज्ञान छैन केही छैन अब समाज नै विकृत हुने खालको त चलचित्रको त पोस्टर हेर्दा लाग्दैन काँडे तार भनेको छ यो त राष्ट्रियताले ओतप्रोत होला जस्तो लागेछ अब यो त काही तपाईको यसो न छोटा छोटा कपडा लगाएर नाचेर फिल्म त होइन ला किनभने त्यो नामै सुन्दा त्यस्तो लाग्छ अब राष्ट्रियता नेतालाई गाली गर्यो प्रमादेश गर्यो भनेपछि यो काम नगरौं चलचित्र बोर्डका सेन्सरका अध्यक्षलाई मेरो अनुरोध छ अपील छ के भन्छ भने सोझो आउनुले घिउ आउँदैन भनेपछि हामीले आउनु बाङ्रो गर्न पनि जानेका छौं यो कुरा राम्रोसँग हेक्का होस् एकछिन तपाईलाई भन्नुस् न तपाईलाई कुरा के कुरा ठीक लागेन भने तपाईलाई अधिकार हुन्छ नि यो सिनमा यो यो छ त्यो भएर मैले यो चलचित्रको सिन काटे भने भोलि प्रेस मिट गर्न सक्छु हामी पनि हेर्छौं तपाईलाई नै हामी दोष दिन्न तर चाहिने कुरालाई तपाईको राष्ट्रियतालाई बलियो हुने कुरामा स्कलित पार्ने रोक्न पाउने अधिकार गभर्नमेन्टको इम्प्लाइ यानी गभर्नमेन्ट इम्प्लाइ आर द सर्भेन्ट अफ द पब्लिक भन्छ जनताको नोकरो कर्मचारी भनेर कानूनमा लेखेको छ कर्मचारीले जनतामाथि हक जमाउने होइन यो मेरो धारणा हो हस् यति भन्दा बिदा हुन्छु हस् धेरै धन्यवाद